नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज म गोर्खापत्र 2079 साल असोज 5 गते बुधबारको दिन प्रकाशित लोकसेवा सम्बन्धी ताजा वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु र यो बुधबारको गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर हो जुन असोज 5 गते प्रकाशित भएको छ र यसमा पहिलो प्रश्न यस प्रकार रहेको छ। काठमाडौँमा सम्पन्न 6औं साफ महिला फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? बङ्गलादेश। यो जितसँगै साफ महिला फुटबलले नयाँ च्याम्पियन पाएको हो। यसअघि भारतले मात्र साफ महिला फुटबल च्याम्पियनसिप जितेको इतिहास छ। प्रतियोगितामा नेपाल बङ्गलादेशसँग 3-1 गोलले पछि पार्दै उपविजेता बन्न पुगेको छ। यो सँगै नेपाल 5 पटक फाइनलमा पुगेर पनि उपाधिविहीन बन्न पुगेको हो। प्रतियोगितामा उत्कृष्ट खेलाडी सबिना खातुन बङ्गलादेश, सर्वाधिक गोलकर्ता सबिना खातुन बङ्गलादेश 8 गोल, उत्कृष्ट गोलरक्षक रूपना चकमा बङ्गलादेश र फेयर प्ले अवार्ड पनि बङ्गलादेशले प्राप्त गरेको। यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। चीनका राष्ट्रिय जनकांग्रेस थाई समितिका अध्यक्ष ली चान्सुद्वारा 4 दिने नेपाल भ्रमण कहिले भएको हो? सन् 2022 सेप्टेम्बर 12 देखि 15 सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल आएका ली र सापकोटा बीच संसदीय सहयोग सम्बन्धी 6 बुझे समझदारी पत्रमा हस्ताक्षर भएको। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2022 सेप्टेम्बर 12 मा 191 राष्ट्र समिति प्रकाशित मानव विकास प्रतिवेदन 2021-22 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 143औं स्थानमा। यसअघि 189 देशमध्ये नेपाल 144औं स्थानमा रहेको थियो। मानव विकास सूचाङ्कमा नेपालले 0.602 अङ्क प्राप्त गरेको छ। मानव विकास सूचीको पहिलो स्थानमा स्विजरल्यान्ड र अन्तिम स्थानमा दक्षिण सुडान रहेको छ। मानव विकास सूचाङ्कमा बेलायत 18औं, जापान 19औं, अमेरिका 21औं एवं चीन 79औं स्थानमा रहेका छन्। पहिलो 10 स्थानमा रहन सफल राष्ट्र स्विजरल्यान्ड 0.962 सूचाङ्क पहिलो स्थान, दोस्रोमा नर्वे 0.961, त्यसैगरी तेस्रोमा आइसल्यान्ड 0.959, चौथोमा हङकङ 0.952, अस्ट्रेलिया 5औं 0.951, डेनमार्क 6औं 0.948, त्यसैगरी स्विडेन 7औं 0.974, आयरल्यान्ड 8औं 0.945, जर्मनी 9औं 0.942 र नेदरल्यान्ड 10औं 0.941। त्यसैगरी सार्क राष्ट्रहरूको अवस्था श्रीलङ्का 73औं 0.782, मालदिप्स 90औं 0.747, भुटान 127औं 0.666, बङ्गलादेश 129औं 0.661, भारत 132औं 0.633, नेपाल 143औं 0.602, पाकिस्तान 162औं 0.544, अफगानिस्तान 180औं 0.478 र अन्तिम सूचीमा रहेका 10 राष्ट्रहरू सुडान 191औं 0.385, चाड 190औं 0.394, नाइजर 189औं 0.400, सेन्ट्रल अफ्रिकन रिपब्लिक 0.404 188औं स्थान, ब्रुन्डी 187औं 0.426, माली 186औं 0.428, मोजाम्बिक 185औं 0.446, बुर्किना फासो 184औं 0.449, इमन 183औं 0.455 र गिनी 182औं 0.465। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। निर्वाचन क्षेत्र
रणनीतिक सडक आयोजनाको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2077 चैत्र 21 गते। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बालुवाटारबाटै स्विच थिचेर एकै पटक 165वटा सङ्घीय निर्वाचन क्षेत्र रणनीतिक सडक आयोजनाको उद्घाटन गरिएको थियो। सरकारले घोषणा गरेको निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम अन्तर्गत 147 सडक आयोजना बल्ल निर्माण प्रक्रियामा गएका छन्। 8 निर्वाचन क्षेत्र सोलुखुम्बु क्षेत्र नम्बर 1, सप्तरी क्षेत्र नम्बर 4, बारा क्षेत्र नम्बर 2, मकवानपुर क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 4 र 6, तनहुँ क्षेत्र नम्बर 2 र कैलाली क्षेत्र नम्बर 4 को रणनीतिक सडकको निर्माण प्रक्रिया अझै सुरु हुन सकेको छैन। सरकारले निर्वाचन क्षेत्रको सञ्जाललाई सहज बनाउने उद्देश्यसहित यो कार्यक्रम ल्याएको हो। विशेष गरी यो सडक जिल्ला सदरमुकाममा जोडिनेछ। यसका अलावा सम्भव भएको अवस्थामा अन्तर्जिल्ला तथा राजमार्गमा समेत जोड्ने योजना रहेको छ। प्रत्यक्ष निर्वाचन क्षेत्रमा बन्ने यो सडक पूर्ण रूपमा पक्की बनाउने योजना रहेको छ। सडकको कुल अनुमानित लागत 57 अर्ब 10 करोड रहेको यस आयोजनालाई सरकारले बहुवर्षीय योजना समावेश गरेको छ। यस आयोजनालाई सरकारले आर्थिक वर्ष 2079-80 मा 7 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्षमा 2 अर्ब 32 करोड रुपियाँ विनियोजन गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। तेस्रो अन्तर्राष्ट्रिय नर्सिङ तथा प्रसुति स्याहार सम्मेलन कहाँ र कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2079 भदौ 28 र 29, सन् 2022 सेप्टेम्बर 13 र 14 धुलीखेल अस्पताल काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेसको आयोजनामा सो सम्मेलन सम्पन्न भएको। सम्मेलनमा क्यानाडा, इजरायल, भारत, जापान लगायतका मुलुकबाट 250 भन्दा बढी नर्सको सहभागिता रहेको। यसअघि पहिलो सम्मेलन सन् 2014 र दोस्रो सम्मेलन 2018 मा सम्पन्न भएको। प्रश्न नम्बर 6 सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 13 गते। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2077 असोज 19 गते। नेपाल नागरिक उड्डयन प्राधिकरण, प्रदेश सरकार र विराटनगर महानगरपालिका बीच त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको। 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको सो आयोजनाको अनुमानित लागत 8 अर्ब रुपियाँ रहेको। त्यसैगरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ प्रणाली VCTS वेब पोर्टल कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2076 साउन 1। राजस्व अनुसन्धान विभागले माल वस्तु ढुवानी गर्ने साधनले माल सामान ढुवानी गर्नु पूर्व ढुवानी कम्पनी वा व्यवसायीले वा लगानीकर्ताले माल सामानको विवरण वेबमा आधारित केन्द्रीय सूचना प्रणालीमा प्रविष्ट गरेर मात्र ओसार पसार गर्नुपर्ने कानुनी व्यवस्था बमोजिम विकास गरिएको नयाँ सफ्टवेयर प्रणाली कार्यान्वयनमा ल्याइएको। VCTS सेवाको साउन 1 मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबारमा शुभारम्भ गरिएको। सरकारले आर्थिक वर्ष 2076-77 को बजेटमा उल्लेख गरे अनुसार सो प्रणाली लागू भएको। यो प्रणालीबाट ढुवानीकर्ताको विवरण अनलाइनबाटै जानकारी लिन सकिने राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार विभागले यो प्रणाली लागू कार्यान्वयनमा ल्याएको। त्यसैगरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता सन् 1877 मा अल इङ्ल्यान्ड लन टेनिस एन्ड क्रोक्वेट क्लबमा पहिलो पटक खेलिएको। त्यसैगरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। पोखरा महानगरपालिकाले महानगरवासीको गुनासो सुन्न र सुझाव सङ्कलनका लागि हेलो मेयर कार्यक्रम कहिलेदेखि सञ्चालन गरेको हो? विक्रम सम्वत 2079 भदौ 12 गते। त्यसैगरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। सरकारले सर्वसाधारणका लागि हाल कति प्रकारका औषधि निशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था गरेको छ? 98।
सरकारले विक्रम सम्वत 2078 देखि 98 प्रकारका औषधि निशुल्क वितरण गर्ने स्तरीय उपचार पद्धति स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल बनाई सबै सरकारी स्वास्थ्य संस्थालाई निर्देशन दिएको हो। प्रोटोकलमा ठुला अस्पतालले पनि पालिकासँग समन्वय गरेर ती औषधि निशुल्क दिनुपर्ने व्यवस्था गरिएको छ। नेपालको संविधानमा हरेक नागरिकले निशुल्क स्वास्थ्य सेवा पाउनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। विश्व व्यापार संगठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पल्ट कहिले गरियो? सन् 2012। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको थियो। यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025 मा हुने भएको। डब्ल्युटिओमा अल्प विकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6 वर्षमा हुने गरेको। यसैगरी 13औं प्रश्न यस प्रकार रहेको छ। नेपालमै पहिलो पटक बिउ एटिएमको स्थापना कहाँ गरिएको हो? ललितपुर। ललितपुर महानगरपालिकाले नेपालमै पहिलो पटक बिउ एटिएम स्थापना गरेको। मेसिनमा 20, 50, 100 तथा 500 को नोट छिराएर बिउ बिजन खरिद गर्न सकिने। त्यसैगरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। नेपालको कुन संग्रहालयमा चन्द्र चट्टान संग्रह गरिएको छ? छाउनी स्थित राष्ट्रिय संग्रहालय। सन् 1969 जुलाई 20 मा पहिलो पल्ट चन्द्रमामा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीहरूले ल्याएका चन्द्र चट्टान मध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय संग्रहालयमा संग्रह गरिएको। 3 अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ, एडविन अल्ड्रिन र माइकल कोलिन्स सन् 1969 जुलाई 16 मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका र जुलाई 20 मा चन्द्र धरातलमा पुगेका। यानबाट पहिलो पटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ तथा दोस्रोमा अल्ड्रिन थिए। एपोलो 11 ले ल्याएका चट्टानका 4 वटा टुक्रा विक्रम सम्वत 2027 मा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याइएको एक टुक्रा चट्टान पनि राष्ट्रिय संग्रहालयमा प्रदर्शनीमा राखिएको छ। त्यसैगरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। इनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2076 असार 27 गते नेपाल र भारतबीच भएको विद्युत व्यापार सम्झौता र इनर्जी ब्याङ्किङ अवधारणा अनुरूप विद्युत भारत निकास गरिएको। विद्युत उत्पादनमा वृद्धि र खपतमा कमी आएपछि सरकारद्वारा बिजुली भारत निकासी गरी इनर्जी ब्याङ्किङको अभ्यास सुरु गरिएको। त्यसैगरी प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2074 फागुन 2 गते। त्यसैगरी प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। वान बेल्ट वान रोड OBOR समझदारी पत्रमा नेपाल र चीनका प्रतिनिधिहरूद्वारा कहिले हस्ताक्षर गरियो? विक्रम सम्वत 2074 वैशाख 29 गते। OBOR परियोजनामा हस्ताक्षर गर्ने सम्बन्धमा विक्रम सम्वत 2074 वैशाख 25 को मन्त्री परिषद बैठकले निर्णय गरेको। त्यसैगरी प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। नेपाली सेनामा 3 जोड 1 कमान्ड आधारित संरचना हटाउने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2079 भदौ 21 प्रधान सेनापति प्रभुराम शर्माको प्रस्तावका आधारमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिस अनुसार मन्त्री परिषदद्वारा विक्रम सम्वत 2079 भदौ 21 मा सो निर्णय गरिएको। 3 जोड 1 कमान्ड व्यावहारिक र प्रभावकारी नभएपछि सैनिक हेडक्वार्टरले यसलाई पुनरावलोकनका लागि सुरक्षा परिषद प्रस्ताव पेश गरेको थियो। सुरक्षा परिषदले प्रीतनामा आधारित संरचना व्यावहारिक भएको प्रस्ताव पेश गरेको आधारमा सेनाको संरचना पूर्ववत 2078 साउन 1 भन्दा पूर्वको अवस्थामा नै लैजाने निर्णय भएको हो र यसलाई गोरखापत्रमा प्रस्तुत गर्नुभएको थियो टङ्क केसीले। र लोकसेवा सम्बन्धी आजको लागि यति नै वस्तुगत प्रश्नोत्तरहरू र बाँकी अरू गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित हुने नै छु।
यदि तपाईँहरूलाई मन परेमा साथीहरूमा सेयर गर्न नबिर्सनुहोला भन्दै म तपाईँहरूमा बिदा हुन्छु। हस्त नमस्ते, गुड बाई।